वेलकम बैक टू माई चैनल गाइस निम्सacademy यूट्यूब च्यानल तपाईलाई स्वागत गर्न चाहन्छु। आज यस भिडियो ट्युटोरियलमा म तपाईलाई वाइल वेन्ड स्टेटमेन्टको बारेमा जानकारी दिने गरेको छु। वाइल वेन्ड स्टेटमेन्ट के भन्नाले कुनै यो एउटा यस्तो खालको स्टेटमेन्ट जसले चाहिँ एउटा ब्लक अफ स्टेटमेन्ट चाहिँ एक्जिक्युट गर्छ जबसम्म कन्डिसन चाहिँ सेटिस्फाई हुँदैन। यसलाई इंग्लिशमा डेफिनेसन गर्दाखेरि चाहिँ द वाइल वेन्ड स्टेटमेन्ट इज द स्टेटमेन्ट व्हिच एक्जिक्युट्स अ ब्लक अफ स्टेटमेन्ट रिपिटेडली टिल द स्पेसिफाइड कन्डिसन इज ट्रू। जबसम्म चाहिँ कन्डिसन चाहिँ ट्रू हुँदैन तबसम्म चाहिँ यसले चाहिँ एक्जिक्युट गरिराख्छ। यो कन्डिसनलाई यो स्टेटमेन्टलाई हामी एक्जाम्पलमा हेरौँ। एउटा एक्जाम्पलमा हामी हेर्नेछौँ 1 देखि 25 सम्म नम्बर प्रिन्ट गर्न। सुरुमा हामी क्लियरेसन गरौँ। क्लियरेसन गरेपछि रिम टु डिस्प्ले numbers from 1 to 25 यति नम्बरसम्म गरौँ। लेट n लाई मानौँ। n कति मानौँ भने 1 मानौँ। while n is less than equal to 25 then के गर्छ यसले प्रिन्ट n। प्रिन्ट के गर्दैन n लाई गर्दै जाने र यसलाई n लाई चाहिँ त्यही n लाई हामी +1 गर्दै जाने। अनि हामी वेन्ड गरौँ, वाइल लाई इन्ड गरौँ अनि त्यसपछि प्रोग्रामलाई इन्ड गरौँ। यहाँ के गरेको भने चाहिँ हामीले चाहिँ एउटा नम्बर मानौँ n = 1। n चाहिँ कतिचोटि हुन्छ भनेदेखि जबसम्म n को भ्यालु चाहिँ 25 हुँदैन तबसम्म यो चाहिँ एक्जिक्युट हुँदै राख्छ। अनि n लाई चाहिँ प्रिन्ट गरेर राख्छ। अनि n चाहिँ कति टाइम्स बढ्छ भन्दाखेरि +1 हुँदै जान्छ। जस्तै n को मान यहाँ 1 हुन्छ भने अनि यो लेस देन त 25 हो, ट्रू हो, त्यसपछि यसले चाहिँ 1 लाई प्रिन्ट गरिदिन्छ र 1 को भ्यालु चाहिँ 1 सँग इन्क्रिज हुँदै जान्छ। हामी यसलाई रन गरेर हेरौँ। यसरी हाम्रो चाहिँ भ्यालु प्रिन्ट हुन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया निम्सacademy च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्नु होला। भिडियो हेर्दिनुकोमा धेरै धेरै धन्यवाद।